हुन्छ। हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओहरूमा अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र हजुरहरू धेरैजनाले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि एउटा महत्त्वपूर्ण जानकारी चाहिँ रहेको छ। यो जानकारी चाहिँ सुरु गर्नुभन्दा अगाडि हाम्रो यो युट्युब च्यानल अन्तर्गत रहेका विभिन्न भिडियोहरू हेरेर धेरैजना सर म्याडमहरूले केही प्रश्नहरू चाहिँ सोध्नु भएको छ। ती प्रश्नहरूको चाहिँ जिज्ञासा मेटाउने प्रयास गरौँ कि जस्तो लाग्यो पहिलो सत्रमा, र दोस्रो सत्रमा चाहिँ यो आज जानकारी गरौँ आइरहेको एउटा भ्याकेन्सीको चाहिँ म चाहिँ यहाँले जानकारी गराउँछु है त। पहिलो कुरा छोटकरीमा यहाँहरूका जिज्ञासाहरू लिउँ। पहिलो कुरा, अनुभव नै नभएका व्यक्तिहरूले अप्लाई गर्न चाहिँ पाइन्छ कि पाइँदैन, मिल्छ कि मिल्दैन भन्नुभएको छ। हुन त मैले अरू भिडियोहरूमा पनि यो बारेमा जानकारी चाहिँ थोरै गराएको छु, तर आज अलिकति डिटेलमा यसबारेमा चाहिँ छलफल गरौँ। यो अनुभव भन्ने कुरा कुनै पनि अर्गनाइजेसनले भ्याकेन्सी खोल्दाखेरि चाहिँ बनाइएको एउटा क्राइटेरिया हो। अनुभव जागिर पाउनका निम्ति एउटा महत्त्वपूर्ण पक्ष पनि हो। तर हामीले कुनै पनि ठाउँमा काम नै नगरिकन, काम गर्ने अवसर नै प्राप्त नगरिकन हामीले अनुभव त प्राप्त गर्न सक्दैनौँ हैन। यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा हो। तर यति हुँदाहुँदै पनि फेरि भ्याकेन्सी अनाउन्स भएको बेला त्यहाँ लेखिएकै हुन्छ यति वर्षको, 2 वर्ष, 3 वर्ष, 5 वर्षको चाहिँ एक्सपिरियन्स हुनुपर्छ भन्ने चाहिँ लेखिएको हुन्छ। र हामी त्यो देखेर त्यो त्यहाँ लेखिएको कुरा हेरेर डराउनु चाहिँ हुँदैन कहिल्यै पनि। त्यो क्राइटेरिया हो। क्राइटेरियाहरू चाहिँ राख्न मिल्छ र राख्नु पनि पर्छ। अनुभव नै नभएका व्यक्तिहरूले पनि अप्लाई गर्ने हो। एकचोटि, दुईचोटि, 3 पटक, 4 पटक अप्लाई गर्दै गर्दै जाँदा हामी केही समयको अन्तरालमा चाहिँ जागिर प्राप्त गर्ने त्यो ठाउँमा पुग्छौँ। त्यही भएर मैले यहाँलाई विनम्र अनुरोध गरेँ, मसँग अनुभव छैन, मैले त काम नै गरेको छैन भनेर अप्लाई गर्ने चाहिँ छाड्नु हुँदैन, अप्लाई चाहिँ गर्नुपर्छ। अनुभव नै छैन भने पनि अप्लाई चाहिँ गर्नुपर्छ है, पहिलो कुरा। दोस्रो कुरा, यो हाम्रो युट्युब च्यानल अन्तर्गत राखिएका भिडियोहरू धेरैजना सर म्याडमहरूले हेर्नुहुन्छ, मलाई खुसी लाग्छ। र यहाँहरूले त्यहाँमध्ये केही सर म्याडमहरूले यी सबै जानकारीहरू हावा हुन् पनि भनेको कुरा कमेन्टहरूमा देख्न पाइन्छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसलाई हावा लाग्छ उहाँहरूलाई म केही पनि भन्दिनँ। उहाँहरूले आफ्नो एङ्गलले जे बुझ्नुभयो, उहाँहरूलाई जस्तो लाग्यो त्यस्तै खालको चाहिँ कमेन्टहरू गर्नुभयो। र मैले यहाँलाई एउटा कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। म डेभलपमेन्ट सेक्टरमा अथवा यो एनजिओहरूमा चाहिँ काम गर्न लागेको चाहिँ 7 वर्ष भयो। म 7 वर्ष यो क्षेत्रमा निरन्तर काम गरिरहेको छु। मैले यहाँलाई एकदम प्रोफेसनल ढङ्गले वास्तविक जे इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरू मात्रै दिन्छु। अनावश्यक हावादारी, कसैलाई चाहिँ असर पार्नका निमित्त, युट्युबरमा चाहिँ भ्युज बढाउनका निमित्त, फलोवर र लाइकहरू बढाउनका निमित्त मैले काम गर्दिनँ। किनकि मैले यहाँलाई राम्रो इन्फर्मेसनहरू दिएँ, जे वास्तविक सूचनाहरू, जानकारीहरू दिनुपर्ने हो त्यो दिएँ भने अवश्य नै सब्सक्राइबरहरू, हाम्रो चाहिँ युट्युबमा हेर्ने साथीहरू आफै बढ्नुहुन्छ। मैले जबरजस्त फोर्स गर्नु पर्दैन। त्यही भएर हावादारी लाग्ने साथीहरूले यदि त्यस्तो लाग्यो भने हजुरहरूले नहेर्दा पनि खासै फरक चाहिँ परेन। र हजुरहरूले जुन ढङ्गले बुझ्नु भएको छ त्यसको निम्ति मैले हजुरहरूलाई धन्यवाद मात्रै दिन चाहेँ। र अर्को महत्त्वपूर्ण कुरा, धेरैजना सर म्याडमहरूको एउटा जिज्ञासा छ र आजको हाम्रो यो जानकारी पनि त्यही अन्तर्गत छ।
यो डेभलपमेन्ट सेक्टरमा एनजिओ आइएनजिओहरूमा काम गर्ने धेरै इच्छा छ। मैले सानो समयदेखि चाहिँ प्रयास गरिरहेको छु, तर अब कसरी चाहिँ प्रवेश गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा गरिरहनु भएको छ। त्यसको निमित्त पहिलो कुरा डेभलपमेन्ट सेक्टरमा काम गर्नका निमित्त हामीसँग मिनिमम क्वालिफिकेसन हुनुपर्छ, ब्याचलर डिग्री। सँगसँगै हामीसँग इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ। र तेस्रो कुरा चाहिँ हामी यो कम्युनिटी लेभलमा, फिल्ड लेभलमा काम गर्न चाहिँ इच्छुक हुनुपर्छ है। यति कुराहरू भयो भने चाहिँ अलिकति थोरै अगाडि बढ्न चाहिँ सकिन्छ। अब कसरी प्रवेश गर्ने भन्ने सन्दर्भमा चाहिँ प्रवेश गर्ने तरिकाहरू धेरै हुन सक्लान्, त्यो त धेरै लामोतिर नजाउँ। तर धेरैजना व्यक्तिहरू जो अहिले एनजिओहरूको चाहिँ एकदमै लिडिङ पोजिसनमा हुनुहुन्छ, त्यहाँ पुगेका व्यक्तिहरूको अनुभव र मेरो यो केही वर्षको अनुभवले पनि के लाग्छ भने यो डेभलपमेन्ट सेक्टरमा प्रवेश गर्नका निमित्त विभिन्न अर्गनाइजेसनहरूले समय समयमा भोलिन्टियरहरू अथवा चाहिँ त्यस्ता खालका पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेका हुन्छन्। भोलिन्टियर भनेको दुई प्रकारको हुन्छ, एउटा पेड भोलिन्टियर हुन्छ, अर्को चाहिँ अनपेड भोलिन्टियर हुन्छ। पेड भोलिन्टियरमा हजुरहरूलाई थोरै सर्टेन अमाउन्ट दिएर कम्युनिकेसन, ट्रान्सपोर्टेसन को चाहिँ अलिकति अमाउन्ट दिएर काम गर्ने अवसर प्रदान गरिन्छ र यसले गर्दा हजुरहरूले आफ्नो चाहिँ कम्युनिकेसनमा, ट्रान्सपोर्टेसनमा कस्ट खर्च गर्नु परेन र सँगै काम गर्दै चाहिँ एउटा एक्सपिरियन्स गेन गर्नुहुन्छ र त्यो एक्सपिरियन्सले फर्दर अर्को पोजिसनको लागि जम्प गर्ने एउटा वे चाहिँ बन्छ है। र दोस्रो भनेको अनपेड भोलिन्टियर हुन्छ। यो चाहिँ हजुरहरूलाई काम गर्ने एउटा अवसर प्रदान गरिन्छ। त्यो अवसरले चाहिँ हजुरहरूले डेभलपमेन्ट सेक्टरमा कसरी काम गर्ने, कसरी कोअर्डिनेसन गर्ने, फिल्डहरूमा चाहिँ कसरी मोबिलाइज हुने, डेटालाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने लगायतका कुराहरू सिक्नुहुन्छ र त्यो सिकाइले फर्दर अर्को पोजिसनको लागि चाहिँ काम गर्नका निम्ति चाहिँ एउटा सहज वातावरण चाहिँ सिर्जना गर्छ। मैले त्यही भएको हुनाले यहाँलाई विनम्र अनुरोध गरेँ, विभिन्न अर्गनाइजेसनहरूले समय समयमा यस्ता भोलिन्टियरहरू अथवा चाहिँ फिल्ड लेभलमा काम गर्ने विभिन्न पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरिएको हुन्छ। त्यसलाई हेरेर अध्ययन गरेर त्यहाँबाट चाहिँ आफ्नो करियरको सुरुवात चाहिँ गर्न सक्नुहुनेछ। फेरि यो सोच्नु हुँदैन कि म चाहिँ मास्टर डिग्री गरेको व्यक्ति, ब्याचलर डिग्री गरेको व्यक्ति, म त भोलिन्टियर गर्दिनँ, यदि मलाई त त्यो गर्न मन पर्दैन यहाँले भन्नुभयो भने फेरि डेभलपमेन्ट सेक्टरमा त्यो पनि अलिकति अप्ठ्यारो अथवा गाह्रो हुनसक्छ। मास्टर्स डिग्री नै गरिएको छ, ब्याचलर डिग्री नै छ, तर काम गर्ने तौर तरिकाहरू थाहा भएन भने त भोलि फर्दर अगाडि बढ्न त सकिँदैन। एउटा एजुकेसन एउटा महत्त्वपूर्ण पक्ष हो, तर एजुकेसन मात्रै फेरि सबै कुरा होइन। त्यो भएको हुनाले हामीले ब्याचलर डिग्री, मास्टर डिग्री यदि हामीसँग छ भने पनि एकदम ग्रासरुट लेभलबाट हामीले कामको स्टार्ट गऱ्यौँ भने त्यो भित्रका सबै कुराहरू हामीले बुझ्छौँ। कसरी काम गर्ने, कसरी कोअर्डिनेसन गर्ने, रिपोर्टिङ कसरी गर्ने, डेटाहरूले चाहिँ कसरी म्यानेज गरेर राख्ने, स्टाफहरूले चाहिँ कसरी मोबिलाइज गर्ने, फाइनेन्स म्यानेजमेन्ट कसरी गर्ने लगायतका सबै कुराहरू सिक्यौँ भने फर्दर हामी छिटो चाहिँ सिनियर लेभलको पोजिसनमा पुग्नका निमित्त एउटा सहज वातावरण चाहिँ सिर्जना हुन्छ। त्यही भएको हुनाले यसरी चाहिँ यहाँलाई मैले अगाडि बढ्नको निम्ति अनुरोध गरेँ। र आज यहीसँग सम्बन्धित एउटा महत्त्वपूर्ण जानकारी छ। जो एनजिओ आइएनजिओ क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ, जोसँग अनुभव छैन तर क्वालिफिकेसन छ भने त्यस्ता व्यक्तिहरूका लागि आजको भ्याकेन्सी एकदमै महत्त्वपूर्ण चाहिँ छ है। मैले आजको भ्याकेन्सीको चर्चा गर्दैछु। यो चाहिँ अनुभव नभएका तर डेभलपमेन्ट सेक्टरमा प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि एउटा सुनौलो अवसर हो र यो अवसरलाई चाहिँ यहाँले ग्राब गर्नका निम्ति मैले यहाँलाई विनम्र अनुरोध गर्दै आजको टपिकलाई चाहिँ अगाडि बढाउने अनुमति चाहेँ। आज यो एउटा अवसर प्रदान गर्ने अर्गनाइजेसनको नाम चाहिँ UN ट्रेनिसिप प्रोग्राम हो। यो चाहिँ UN एजेन्सीले चाहिँ प्रोभाइड गर्ने गर्दछ। हरेक वर्ष चाहिँ यो ट्रेनिसिप अपर्च्युनिटी चाहिँ यो अर्गनाइजेसनले चाहिँ प्रदान गर्ने गर्दछ। यो के भनेको छ भने UN ट्रेनिसिप प्रोग्राम कोहोर्ट IX भनेको छ। यो 9औं कोहोर्टमा चाहिँ पुगेको छ। हरेक वर्ष चाहिँ लगभग 50 देखि 70 जना व्यक्तिहरूलाई चाहिँ यो अर्गनाइजेसनले एउटा एक्सपिरियन्स गेन गर्ने अपर्च्युनिटी चाहिँ प्रदान चाहिँ गर्ने गर्दछ। यहाँ भनेको छ फर्स्ट डेट अफ पब्लिकेसन
19 अक्टोबरमा चाहिँ पब्लिकेसन भएको अपर्च्युनिटी फर फुल टाइम on the job training assessment for candidate from socially excluded group भनेर चाहिँ भनेको छ। अब हामी तल के छ एकचोटि हेरौँ। के भनेको छ भने on behalf of the UN United Nations in Nepal Real Solution Private Limited invite application from potential Nepali candidate belonging from socially excluded group जेन्डर सेक्सुअली म्यानिटरी एन्ड पर्सनल डिसेबिलिटी। यो अपर्च्युनिटी खास गरी चाहिँ बहिष्कृत अथवा पछाडि परेका समुदायहरूका निमित्त यौनिक अल्पसङ्ख्यक र अपाङ्गता भएका व्यक्तिहरूका निमित्त चाहिँ अझै धेरै एउटा चाहिँ अवसरहरू र यी व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता चाहिँ दिइनेछ यो अपर्च्युनिटीमा भनेर चाहिँ भनेको छ। र यो ट्रेनिसिप प्रोग्राम चाहिँ 11 महिनाको हुन्छ। यो चाहिँ युएन एजेन्सीले चाहिँ प्रोभाइड गर्ने हो। यो 11 महिनाको चाहिँ हुन्छ र यहाँहरूले 11 महिना चाहिँ यसमा चाहिँ काम गरेर राम्रो एउटा एक्सपिरियन्स चाहिँ गेन गर्न चाहिँ सक्नुहुनेछ। अब यो कुन यसमा चाहिँ थुप्रै सेक्टरहरूमा चाहिँ एउटा काम गर्ने इन्भाइरोमेन्ट चाहिँ प्राप्त हुन्छ। यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ट्रेनिङ आर एभाइलेबल इन द एरिया अफ द यी तलका एरियाहरूमा चाहिँ हामीले 11 महिना चाहिँ अनुभव अथवा त्यो ट्रेनिसिप चाहिँ गर्न सकिन्छ। पहिलो भनेको एडमिनिस्ट्रेसन, अपरेसनल, एग्रिकल्चरल, चाइल्ड प्रोटेक्सन, सिभिल इन्फ्रास्ट्रक्चर इन्जिनियर, डिजास्टर रिस्क म्यानेजमेन्ट, एजुकेसन, इमर्जेन्सी प्रिपरेसन, डिजास्टर रिस्क रिडक्सन, इन्भाइरोमेन्टल हेल्थ अनि फाइनेन्स, फुड सेक्युरिटी, जेन्डर एन्ड सोसियल इन्क्लुजन, ह्युमन रिसोर्स इन्फर्मेसन अनि ह्युमन रिसोर्स इन्फर्मेसन डेटाबेस म्यानेजमेन्ट, मिडिया एन्ड कम्युनिकेसनल, मोनिटरिङ एन्ड इभ्यालुएसन, न्युट्रिसन, प्रोक्युरमेन्ट, सप्लाई एन्ड लजिस्टिक प्रोग्राम सपोर्ट, पब्लिक हेल्थ, रिसर्च, सोशल डेभलपमेन्ट, सोशल मोबिलाइजेसन, सोशल पोलिसी, भ्यालु चेन, वाटर सेनिटेसन, हाइजेनिक लगायतका थुप्रै सेक्टरहरूमा चाहिँ यो चाहिँ अनुभव प्राप्त गर्ने चाहिँ योबाट चाहिँ सकिन्छ। अब यो ट्रेनिसिपमा चाहिँ अप्लाई गर्नका निम्ति चाहिँ गिभन यो महत्त्वपूर्णका तलका क्राइटेरियाहरू चाहिँ पुगेको हुनुपर्दछ। पहिलो क्राइटेरिया भनेको युनिभर्सिटी ग्रेजुएट मिनिमम ब्याचलर्स डिग्री, कुनै पनि विषयमा चाहिँ मिनिमम ब्याचलर डिग्री गरेको हुनुपर्छ, पहिलो क्राइटेरिया हो। दोस्रो क्राइटेरिया भनेको यो बहिष्कृत पछाडि परेका वा पारिएका समूहहरू, लैङ्गिक अल्पसङ्ख्यक र अपाङ्गता भएका व्यक्तिहरू, यो समूहभित्रको चाहिँ व्यक्तिहरू हुनुपर्दछ। मैले फेरि दोहोऱ्याएँ है, यो चाहिँ पछाडि परेका वा परिएका बहिष्कृतमा परेका समुदायहरू सँगसँगै चाहिँ यौनिक अल्पसङ्ख्यकहरू र अपाङ्गता भएका व्यक्तिहरूका निमित्त चाहिँ यो अपर्च्युनिटी चाहिँ हो पहिलो कुरा। अनि त्यसपछि चाहिँ प्यासन टु वर्क इन द डेभलपमेन्ट सेक्टर, यो चाहिँ डेभलपमेन्ट सेक्टरमा काम गर्ने एउटा प्यासन हुनुपर्ने छ, त्यो भएन भने चाहिँ काम गर्न सकिन्न। अर्को भनेको युएनका कोर भ्यालुहरूलाई चाहिँ एकदमै सम्मान गर्ने, मान्ने, एप्रिसिएट गर्ने हुनुपर्छ। त्यो भनेको चाहिँ प्रोफेसनलिजम पनि हुनुपर्छ, इन्टिग्रेटेड हुनुपर्छ, एकअर्कालाई चाहिँ रेस्पेक्ट गर्ने, विभिन्न किसिमको त्यो भित्र चाहिँ ठुलो अर्गनाइजेसन भएको हुनाले विभिन्न एङ्गलमा चाहिँ डाइभर्सिटीहरू हुन्छ, त्यो डाइभर्सिटीलाई चाहिँ रेस्पेक्ट गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ सम्मान गर्न सक्ने चाहिँ हुनुपर्ने छ भनेर भनेको छ। र स्ट्रङ कमिटमेन्ट टु लर्न है, एउटा म चाहिँ केही सिकेर चाहिँ फर्दर यो सेक्टरमा चाहिँ केही गर्छु भन्ने कमिटमेन्ट हुनुपर्छ। र यो के भन्छ, यो विविधता भएका ग्रुपहरूसँग चाहिँ मिलेर चाहिँ म काम गर्न सक्छु भन्ने चाहिँ कमिटमेन्ट हुनुपर्छ भने इङ्ग्लिस र नेपालीमा चाहिँ लेख्ने र बोल्न सक्ने चाहिँ बेसिक स्किल हुनुपर्नेछ। र कमिटमेन्ट टु कम्प्लिटेड द असाइनमेन्ट ड्युरिङ द ट्रेनिसिप पिरियड, यो 11 महिनाको पिरियड छ, त्यो पिरियड चाहिँ मैले कम्प्लिटली पुरा गर्छु भन्ने ढङ्गले चाहिँ यहाँहरूले चाहिँ त्यो चाहिँ कमिटमेन्ट चाहिँ गर्नुपर्नेछ, बिचमा चाहिँ छोड्न चाहिँ पाइँदैन। अब अप्लाई गर्नका निम्ति दुईवटा प्रोसेस छन्, एउटा चाहिँ अनलाइन अप्लाई गर्ने प्रोसेस छ भने अर्को चाहिँ हाम्रो डकुमेन्टहरू इमेल ठेगानामा चाहिँ पठाउने चाहिँ प्रोसेस छ है।
अब हेरौँ यदि यहाँले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ भने क्लिक हियर भनेको छ, यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्छु, यसले त्यहाँबाट हेरेर अप्लाई डिटेलमा अध्ययन गरेर अप्लाई गर्न सक्नुहुनेछ। यसको लागि म अर्को अलिकति यो तलको सकेपछि गर्छु। र यदि यहाँले अनलाइन अप्लाई गर्न सक्नुहुनेछ, त्यो खालको सुविधा छ भने अनलाइन अप्लाई गर्नका निम्ति अनुरोध गरेँ। यदि कहिलेकाहीँ चाहँदै पनि अनलाइन अप्लाई गर्न नसकिने अथवा चाहिँ त्यो समस्या हुन्छ, त्यस्तो खण्डमा चाहिँ यी तलका डकुमेन्टहरू इमेलमा चाहिँ पठाउनु पर्नेछ। पहिलो भनेको फिल पर्सनल इन्फर्मेसन फर्म छ एउटा युएन एजेन्सीको, यो क्लिक हियर टु डाउनलोड भन्ने छ। यहाँ चाहिँ टच गरेर यो फर्मलाई चाहिँ यसले डाउनलोड गरेर त्यो भित्र भएका डिटेल कुराहरू भर्नु होला, पहिलो कुरा। दोस्रो कुरा मोटिभेसन लेटर लेख्नु होला, 180 शब्दभन्दा बढी नराखेर। तपाईँ यो युएन ट्रेनिसी प्रोग्राममा किन काम गर्न चाहिँ इच्छुक हुनुहुनेछ, तपाईँसँग त्यो गर्नका निमित्त के छ भन्ने कुरालाई जोडेर एउटा मोटिभेसन लेटर लेख्नु होला। त्यसपछि रिसेन्ट रिज्युम अथवा सिभी र राख्नु होला, र ब्याचलर डिग्रीको चाहिँ ट्रान्सक्रिप्ट र नेपाली सिटिजनसिप, 5वटा कुरा चाहिँ यसले तयार गरेर चाहिँ इमेलमा पठाउनु होला है। मैले फेरि भने एउटा चाहिँ फर्म छ, यो फर्म यहाँले यहाँबाट डाउनलोड गर्नु होला। दोस्रो कुरा मोटिभेसन लेटर लेख्नु होला, रेडी गर्नु होला। तेस्रो कुरा आफ्नो सिभी र ब्याचलर डिग्रीको ट्रान्सक्रिप्ट र सिटिजनसिप यति रेडी गरेर यहाँहरूले यो इमेल ठेगाना रहेको छ मैले फेरि बेला भने UNTRAINEESSIP@REALSOLUTIONS.com.np इमेल फेरि यहाँ हेर्नु होला, यहाँनिर छ UNTRAINEESSIP@realsolution.com.np मा चाहिँ यी डकुमेन्टहरू चाहिँ यहाँलाई पठाउनका निम्ति मैले अनुरोध गरेँ। यो डेडलाइन कहिलेसम्म पठाइसक्नु पर्ने छ भन्दाखेरि 8 नोभेम्बरको चाहिँ 5 बजेसम्म है। 8 नोभेम्बरको 5 बजेसम्म यी डकुमेन्टहरू हामीले चाहिँ पठाइ चाहिँ सक्नुपर्नेछ। अब यसमा चाहिँ ठ्याक्कै यो युएन एजेन्सीको काम गर्ने एउटा अर्गनाइजेसन हो। यहाँ चाहिँ एक्सपिरियन्स राम्रोसँग प्राप्त गर्न सकिन्छ। काम युएनको चाहिँ काम गर्ने इन्भाइरोमेन्ट कस्तो हुन्छ, कसरी काम गर्ने भन्ने कुरा यहाँ महत्त्वपूर्ण ढङ्गले सिकिन्छ। र यहाँ के फेसिलिटी हुन्छ त नि यो 11 महिनामा काम गर्ने अवसरमा भनेर भनेको छ। यो चाहिँ नेपालको चाहिँ ल अनुसार, यो चाहिँ लेबर ल अनुसार चाहिँ प्रोभिडेन्ट फन्ड र ग्रेजुटी हुन्छ। एज पर द प्रिभिलिङ लेबर एक्ट अफ नेपाल भनेको छ। यो पिएफ अथवा सञ्चय कोष प्राप्त हुन्छ पहिलो कुरा। अनि यो सक्सेसफुल क्यान्डिडेट टु कभर लिभिङ एक्सपेन्सेस, यो चाहिँ बस्ने बेलामा चाहिँ जुन आफ्नो लिभिङ एक्सपेन्सेस भनेको यो खर्च हुन्छ समथिङ, यसले यो चाहिँ कोठा भाडा भन्ने खालको कुरा हुन्छ, त्यो चाहिँ प्रोभाइड गर्छ। यो ट्रेनिङ पिरियड 11 महिनाको पिरियडभित्र भनेर चाहिँ भनेको छ। र यो चाहिँ नेपालको लागि युएन एजेन्सी यो काम गर्ने चाहिँ रियल सोलुसन प्राइभेट लिमिटेड रहेको छ। रियल सोलुसन प्राइभेट लिमिटेडले हामी जसले यो क्षेत्रमा चाहिँ काम गर्नका लागि हामी क्यापेबल हुन्छौँ उहाँहरूसँग चाहिँ यसले चाहिँ कन्ट्र्याक्ट गर्छ है। मैले फेरि भने एउटा प्रोभिडेन्ट फन्ड हुन्छ, अनि लिभिङ एक्सपेन्सेस के हुन्छ, खाने बस्ने हाम्रा खर्चहरू के हुन्छन्, त्यो खर्चहरू चाहिँ यसले चाहिँ पेमेन्ट गर्छ। र ठ्याक्कै सेलेरी यति नै हुन्छ भनेर भन्न मिल्दैन, किन भन्दा यो ट्रेनिसिप हो। तर एउटा नर्मल एनजिओमा काम गर्ने एउटा राम्रै पोजिसनको व्यक्तिले जुन एउटा अमाउन्ट प्राप्त गर्नुहुन्छ त्यो अमाउन्टको पेरिफेरीमा यहाँबाट आउने सेवा सुविधाहरू चाहिँ हुन्छ है। यहाँले चाहिँ यसलाई यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुभयो, एकदमै राम्रो चाहिँ हुन्छ। अब यो के भनेको छ भने इन नो वे सुड हिज प्रोग्राम बी अन्डरस्टुड एज फुल टाइम इम्प्लोइमेन्ट विथ युएन एजेन्सी। यो यसबाट चाहिँ यो युएन एजेन्सीको चाहिँ फुल टाइम कर्मचारी भइन्छ भन्ने ढङ्गले चाहिँ यो बुझ्नु हुँदैन, किन भन्दा यो चाहिँ युएन एउटा ट्रेनिसिप हो है। मैले यो गरिसके पछाडि मैले युएनमा काम पाइहाल्छु अथवा अरू कुनै अर्गनाइजेसनमा काम पाइहाल्छु भन्ने ढङ्गले बुझ्नु हुँदैन पहिलो कुरा। दोस्रो कुरा एप्लिकेसन प्रोसेसमा चाहिँ यो अर्गनाइजेसनले कुनै पनि फीहरू एक्स्ट्रा चार्जहरू केही पनि यो अर्गनाइजेसनले चाहिँ लिन मिल्दैन भनेर भनेको छ। र यो पछाडि परेका वा पारिएका समुदायहरू, लैङ्गिक अल्पसङ्ख्यकहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई अप्लाईका निम्ति चाहिँ विशेष प्रोत्साहन गरिन्छ भनेर चाहिँ भनेको छ है। यो चाहिँ हामीले इमेलमा पठाउने कुराहरू चाहिँ यो रह्यो भने अब अनलाइन अप्लाईमा चाहिँ के हुँदो रहेछ
भनेर एकचोटि हेरौँ सरसर्ती। यहाँ दुईवटा अप्सन यहाँले देख्न सक्नुहुन्छ। अप्सन 1 अप्लाई थट अनलाइन एउटा र अप्लाई चाहिँ थट इमेल है। हामीले इमेलको कुरा गरिसक्यौँ र अनलाइन अप्लाई गर्नेका निम्ति चाहिँ 4वटा प्रोसेस छन्, 4वटा स्टेप हुन्छ। पहिलो स्टेपमा फिल द बेसिक इन्फर्मेसन बिलो एन्ड क्लिक कम्युनिकेट बटन भनेको छ है। आफ्नो चाहिँ पर्सनल इन्फर्मेसनहरू पहिलो स्टेपमा हुन्छन्। दोस्रो स्टेपमा फिल कम्पिटेन्सी क्वेसन्सहरू छन्, त्यो क्वेसन्सहरू दोस्रो स्टेपमा भर्नुपर्छ। तेस्रो स्टेपमा चाहिँ अट्याच द रिक्वायरमेन्ट डकुमेन्टहरू है। हामीले माथि छलफल गरेका डकुमेन्टहरू अनलाइन अप्लाई गर्दा पनि अट्याच गर्नुपर्छ, जस्तो चाहिँ आफ्नो मोटिभेसन लेटर, अनि रिज्युम, हाम्रो ब्याचलर डिग्रीको चाहिँ ट्रान्सक्रिप्ट र सिटिजनसिप चाहिँ यहाँ पनि अप्लाई गर्ने एउटा स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ हामीले अप्लाई गर्नुपर्ने छ र लास्टमा चाहिँ एप्लिकेसन स्ट्याटस भन्दा हामीले अप्लाई चाहिँ गर्छौँ है। पहिलो स्टेपको कुरा हेरौँ। पहिलो स्टेप हेर्ने बित्तिकै यहाँले चाहिँ डिटेल चाहिँ बुझ्नुहुन्छ। पहिलो स्टेपमा चाहिँ बेसिक इन्फर्मेसनहरू छन्, जस्तो यहाँले हेर्न सक्नुहुनेछ। यहाँ फर्स्ट नेम लेख्नु होला, मैले लेखेँ, मिडल नेम पनि लेखेँ, अनि लास्ट नेम पनि लेखेँ है। त्यसपछि भ्यालिड इमेल एड्रेस, आफ्नो इमेल एड्रेस चाहिँ यहाँले यसमा राख्नु होला। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नु होला, एकदम करेक्ट मोबाइल नम्बर। त्यसपछि त्योसँगै अर्को अल्टरनेटिभ मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर, यहाँसँग मोबाइल नम्बर, ल्यान्डलाइन के छ त्यो पनि राख्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नु होला, पहिला चाहिँ महिना, अनि गते र वर्ष, यो इस्वी सम्मतमा आफ्नो डेट अफ बर्थ यहाँ राख्नु होला। त्यसपछि जेन्डर के हो, मेल फिमेल, त्यो कुरा यहाँ राख्नु होला। अनि आफ्नो मेटेरियल स्ट्याटस, म्यारिड अनम्यारिड के हो त्यो राख्नु होला। त्यसपछि पर्मानेन्ट एड्रेस राख्नु होला, पहिला टोल, त्यसपछि सिटी भनेको डिस्ट्रिक्ट हो है। अनि त्यसपछि प्रोभिन्स र कन्ट्री, अनि करेन्ट एड्रेस अहिले कहाँ हुनुहुन्छ त्यहाँको चाहिँ माथिको पर्मानेन्ट एड्रेस भरे जस्तै गरी डिटेल कुराहरू यहाँ भर्नु होला। त्यसपछि चाहिँ प्रोभिन्स एन्ड द डिस्ट्रिक्ट यु ओरिजिनल्ली बिलोङ टु भनेर तपाईँ कुन जिल्लाको हुनुहुन्छ अथवा कुन प्रोभिन्सको हुनुहुन्छ भनेर यहाँबाट चाहिँ छानेर लेख्नु होला। सबै कुराहरू त्यही छ। र विच कम्युनिटी डु यु बिलोङ टु है, तपाईँ कुन कम्युनिटीको हुनुहुन्छ भन्ने कुरा यहाँ छ। त्यो चाहिँ हेरेर यहाँले यहाँबाट चाहिँ यसरी टच गरेर यहाँबाट छानेर चाहिँ लेख्नु होला। त्यसपछि डु यु फेल अन्डर द क्याटेगोरी अफ पिपुल विथ पर्मानेन्ट डिसेबिलिटी, त्यस्तो डिसेबिलिटीको केही छ भने कार्डको ह्याभ अ कार्ड छ भने यहाँ सोधेको छ, यस नो भनेर लेख्नु होला। यदि यस भने चाहिँ यसभन्दा तल कुनै क्वेसन सोध्छ त्यो क्वेसनको आन्सर पनि दिनु होला है। त्यसपछि डु यु ह्याभ क्लोज रिलेसनसिप अफ युएन, युएनसँग तपाईँ कुनै रिलेसनसिप छ भन्ने कुरा छ। यदि छ भने यस भन्नु होला, र यस भनेपछि इफ यस भनेको छ, इफ यस क्लिक बटन बिलो भनेको छ। यदि यस हो भने के हो त्यसले सोधेको क्वेसन दिनु होला, यदि होइन भने चाहिँ नो नै भनेर राखिदिनु होला है। हामीले फर्स्ट स्टेप सक्यौँ। यहाँ माथि भनेको कुराहरू अनलाइन भर्ने हो, र अनलाइनमा कुनै पनि एउटा मात्रै हामीले भर्ने कुरा छोड्यौँ भने पनि यसले मान्दैन, एक्सेप्ट गर्दैन। त्यही भएर डिटेलमा सबै कुराहरू चाहिँ यहाँलाई भर्नका निम्ति मैले अनुरोध गरेँ। त्यसपछि हामी दोस्रो स्टेपमा पुग्छौँ। मैले यहाँभन्दा अगाडि चाहिँ बढिनँ, किन भन्दा यो भिडियो एकदमै लामो भइसकेको छ, अझै लामो चाहिँ हुन्छ है। स्टेप 1 कम्प्लिटेड भनेको छ, हेर्दै हुनुहुन्छ। त्यसपछि स्टेप 2 मा के रहेछ भन्ने कुरा हेरौँ एकचोटि। स्टेप 2 मा चाहिँ आफ्नो एजुकेसन र एक्सपिरियन्स रिलेटेड कुराहरू रहेछन्। वेन डिड यु कम्प्लिटेड युर ब्याचलर्स डिग्री, कहाँबाट चाहिँ ब्याचलर डिग्री कम्प्लिट गर्नुभयो भन्ने कुरा भन्नु होला। नेम फिल्ड अफ बेसिक ब्याचलर्स डिग्री, कुनमा चाहिँ के सब्जेक्टमा ब्याचलर डिग्री गर्नुभयो भन्ने कुरा लेख्नु पर्ला। अनि डु यु ह्याभ एकाडेमिक ट्रान्सक्रिप्सन क्लियरली मेन्सन भनेको छ, यो ट्रान्सक्रिप्ट छ कि छैन भन्ने कुरा चाहिँ यहाँ लेख्नु होला। अनि फ्रम विच स्कुल यु ह्याभ कम्प्लिटेड योर एसएलसी, कहाँबाट कम्प्लिट गर्नुभयो भन्ने कुरा लेख्नु पर्ला। त्यसपछि डु यु ह्याभ वर्क एक्सपिरियन्स केही छ भने त्यो लेख्नु पर्ला, नभए पनि फरक परेन। र चुज योर एरिया अफ इन्ट्रेस्ट फर योर प्रायोरिटी, हामीले माथि चाहिँ विभिन्न क्याटेगोरीहरू हेरेका थियौँ, कुन सेक्टरमा चाहिँ काम गर्ने, एजुकेसन, हेल्थ, फाइनेन्स, लजिस्टिक, एमएनई होइन, कुन सेक्टरमा काम गर्ने हो। यहाँ 3टा चाहिँ भर्न पाइन्छ है। तपाईँले प्रायोरिटी 1 मा चाहिँ कुनमा चाहिँ काम गर्ने इच्छुक हुनुहुन्छ 1 मा लेख्नु होला। दोस्रोमा चाहिँ यदि यो 1 पाइएन भने दोस्रो म यसमा इन्ट्रेस्टेड छु भनेर प्रायोरिटी 2 मा भर्नु होला। प्रायोरिटी पहिलो र दोस्रोमा पनि पाइएन भने म प्रायोरिटी 2 यो फिल्डमा चाहिँ पाएँ भने चाहिँ काम गर्छु भनेर चाहिँ भर्नु पर्ला। त्यसपछि
त्यो भएपछि यु हेभ आर सिलेक्टेड, आर यु विलिङ टु बी लोकेटेड एनीवेयर इन नेपाल। तपाईँ नेपालको कुन, यदि सिलेक्टेड हुनुभयो भने कुन लोकेसनमा काम गर्न चाहनुहुन्छ भनेर सोधेको छ। ए सरी, तपाईँ जुनसुकै लोकेसनमा पनि काम गर्न सक्नुहुनेछ अथवा सक्नुहुन्छ भनेर सोधेको छ। यस नो, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराको एन्सर त्यहाँ दिनु पर्ला है। पर्फर्म भेन्यू फर रिटर्न टेस्ट, तपाईँले चाहिँ रिटर्न टेस्ट कुन ठाउँबाट चाहिँ दिन चाहनुहुन्छ। यहाँ ठाउँहरू छ, सबै ठाउँ त छैन, काठमाडौँ, नेपालगञ्ज र जनकपुर रहेछ। यो 3टा ठाउँमध्येबाट कहाँबाट दिन चाहनुहुन्छ त्यो चाहिँ लेख्नु होला है। अनि ट्रेनिङ टपिक भनेको छ, कुनै ट्रेनिङहरू तपाईँले लिनुभएको छ भने त्यो टपिक लेख्नु होला, कहाँबाट लिनुभयो, कति महिनाको लिनुभयो भन्ने कुरा यसरी यहाँले डिटेलमा चाहिँ भन्नु होला है। अनि रिफरेन्स राख्नुपर्छ कम्तीमा 2जना व्यक्तिको नाम, ठेगाना, फोन नम्बर र इमेल चाहिँ यहाँले यसरी चाहिँ राख्नु होला है। हामी स्टेप 2 मा छौँ अहिले र म योभन्दा अगाडि बढिनँ, किन भन्दा मैले स्टेप 2 का कुराहरू नभरेको भएर हामी स्टेप 3 मा पुग्न सक्दैनौँ। यसरी यहाँले भरिसके पछाडि लास्टमा चाहिँ अप्लाई भन्ने अप्सन आउँछ। अप्लाई भन्ने अप्सनमा टच गर्नुभयो भने अप्लाई हुन्छ र त्यो थ्याङ्क यू भन्ने एउटा इन्फर्मेसन आइसके पछाडि हाम्रो अनलाइन त्यो अप्लाई प्रोसेस चाहिँ कम्प्लिट चाहिँ हुन्छ। आशा छ यो जानकारी यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा छ। यसको लिङ्क म डिस्क्रिप्सनमा बक्समा राख्छु, यसले त्यहाँबाट हेरेर डिटेलमा अध्ययन गरेर अप्लाई गर्न सक्नुहुनेछ। यो आइएनजिओ सेक्टरमा प्रवेश गर्ने व्यक्तिहरूको लागि, डेभलपमेन्ट सेक्टरमा प्रवेश गर्ने चाहने व्यक्तिहरूको लागि चाहिँ यो महत्त्वपूर्ण अपर्च्युनिटी हो। यो अपर्च्युनिटीहरूलाई यहाँले चाहिँ ग्र्याब गर्नुहुनेछ र यहाँले आफ्नो करियर चाहिँ अगाडि बढाउनका निमित्त अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति अनुरोध गर्दै र यहाँहरू पर्सनली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, त्यसलाई लाइक र फलो गर्न अनुरोध गर्दै फेरि अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।